गाइस वेलकम ब्याक टु माई तामलङ्स ब्लग. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अनदर मिनी ब्लग्समा. अनि आजको मिनी ब्लग्समा चाहिँ हजुरहरूलाई मैले के देखाउन चाहेँ भन्दाखेरि चाहिँ म एउटा लेप्चा ट्रेडिसनल नेसनल एन्थम प्रस्तुत गर्न गइरहेको छु. अनि मलाई लेप्चा भाषा आउँदैन पनि है गाइस. अनि म सिक्दैछु, भर्खर भर्खर सिक्दैछु. तर भए पनि मैले पहिला नै सिकेको हुनाले चाहिँ मलाई त्यो गीत साह्रै मनपर्छ. सो त्यही भएर चाहिँ म प्रस्तुत गर्न गएँ है. Kap-ne-t-sam A-chiu-le-e-rum-nan-it-lung-ten Uri-ta-chut-leng-nan A-chiu-ng-a-adum-chubi-dam-yong-go-fung-fing-tak-leng-sa-gra Kumbi-yum-dum-do-la-ku-bur-pu-chula So-gur-kung-par-ta-priyam Fu-yu-fu-fu-gryam Ho-tung-bong-bu-lyang Rung-mit-rum-da-chiu-lyam चुना जोलासी प्रेयु पेरे न निमाय रङ्गेल्या न हो न थ तर्कोला ताइम न्युजोतका विश्यलो रेन्यु रङ्गी तेङ्ग्रङ्गो तालुम रङ इच्छी थङ्बु पुङ्गी गे बछोक आथिङ मेन चलोङ थिकुङ तेका युरेन सङ दामसाङ दालिङ कालिम्पोङ साङ्री सिमसेल दार्जिलिङ पो छे युक्का थुप्री सक्यो नि अबी नामसिम न्यु तेक्लेङ अरे जुमसुङ यो दालेङ रङदुङ्गी तुङलेङ जेरेन जङ्लेङ अरे निमाया लेङदेङ च्याकु माथो स्याङ घन्ना हुत आच्युले हे हुत्काले आच्युले आच्युले मत्तम चिरङको आच्छुले. सो गाइस मैले चाहिँ भने गीत पनि गाइसकेँ. दिस इज आवर लेप्चा ट्रेडिसनल एन्थम है. अनि हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला. अनि मेरो भिडियोलाई हेरेर मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस् होला. अनि मेरो भोइस राम्रो पनि छैन, दिस इज माई फर्स्ट टाइम है टु स्याङ. सो गाइस अनि यति भन्दै सी यु नेक्स्ट भिडियो. बाई.